नेपाल सहकारी पत्रकार समाजको जुन आज साधन सभा हुन गइरहेको छ, आफ्नो स्थापनाको उद्देश्य अनुरूप कार्य सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै 2 वर्षमा तपाईहरुको नेतृत्व परिवर्तन गर्ने नयाँ नेतृत्व चयन गर्ने पनि रहेछ। विगतका दिनहरूमा जस्तै आउने दिनहरूमा पनि एउटा सक्षम, कुशल र यो क्षेत्रलाई अझ बढी प्रभावकारी बनाउने नेतृत्व चयन हुनेछ भन्ने विश्वासका साथ अग्रिम शुभकामना, बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आज सम्मानित हुनुहुने सबै व्यक्तित्वहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। कता कता अप्ठ्यारो पनि लाग्यो। हरेक पटक चाहिँ मन्त्रीज्यूको व्यस्तता भन्ने खालको कुराहरू आयो। मलाई यो शब्द त्यति सुन्न मन लाग्दैन थियो। जति व्यस्त भए पनि व्यस्त छु भन्न मन नलाग्ने, समय व्यवस्थापन गर्ने, आफूले मिलाएर समय व्यवस्थापन गर्नुपर्दछ भन्ने एउटा भित्रैदेखि त्यो खालको मान्यता राख्ने मान्छे परे। अब भयो के त भन्ने कुरा अलिकति प्रश्न पार्नै पर्यो जस्तो लाग्यो मलाई। समयको चाप त धेरै नै छ, उहाँहरू आफैलाई थाहा छ म कुन बीचमा आएँ भन्ने कुरो। सबभन्दा पहिलो कुरो त म उद्घाटन मन्त्री बन्न नरुचाउने मान्छे। मेरो स्वभाव मलाई नजिकबाट हेर्ने धेरैजनालाई थाहा छ र व्यक्तिगत रूपबाट भन्दाखेरि म त्यति आफूले गरेको कामको प्रचार नचाहने मान्छे पनि हो। पत्रकार साथीहरूले मलाई गाली पनि गर्नुहुन्छ, तैँले काम गर्छस् तर भन्दैनस् भनेर पनि भन्नुहुन्छ, अलि गाली पनि गर्नुहुन्छ। र यसको अर्थ यो होइन कि मैले गरेको काम चाहिँ लुकाएर राख्ने भन्ने कुराहरू होइन। यहाँ मन्त्रालयको गतिविधिको पारदर्शिताको कुरो पनि सुझाव दिने क्रममा आएको छ। यो मन्त्रालयको कामको पारदर्शिताको कुरा यता योसँग जोडिँदैन भन्ने लाग्छ। जे काम मन्त्रालयले गर्छ त्यो सबै कुरोहरू पारदर्शी हुनुपर्दछ। हरेक कामहरू सुसूचित हुने, जनताले यसको जानकारी पाउने हक राख्नु पर्दछ। यो संवैधानिक अधिकार हो भन्ने नै मेरो ठहर हो। र अब भयो के त भन्दाखेरि मैले एउटा नीति बनाएको थिएँ। मुलुक संहितामा गइसकेको स्थिति छ। संहितामा गइसकेपछि हाम्रो राज्य संरचना 3 तहको छ। यो मैले तपाईहरुको बीचमा भनिराख्नु पर्ने विषय होइन र यही अनुसारले सहकारीहरू पनि हाम्रो संविधानको अनुसूचीमा व्यवस्था भए अनुरूप धेरै जसो सहकारी संस्थाहरू स्थानीय तहमा गइसकेको छ। स्थानीय तहको चाहिँ एकल अधिकार सूची अन्तर्गत गइसकेको स्थिति छ। त्यस पछाडि प्रदेशमा बाँकी रहेका सहकारीहरू प्रदेशको एकल अधिकार सूची अन्तर्गत प्रदेशमा गएको छ र सौमा रहेको सहकारी भनेको 125 वटा हो। अरू चाहिँ यो व्यावसायिक समेत गर्दाखेरि 141-42 वटा त्यस्तै मात्रै रहेको अवस्था हो। र यो स्थितिमा जे हामी लेख्छौँ त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्दछ भन्ने मेरो मान्यता हो। संविधानमा लेख्दैमा, अन्य ऐनहरूमा, नियमावलीहरूमा, कार्यविधिहरूमा लेख्दैमा त्यो आफै कार्यान्वयन हुँदैन। त्यसलाई हामीले एकदमै दृढतापूर्वक कार्यान्वयन गर्ने भनेको हामी हौँ, पात्रहरू हौँ। त्यसलाई कार्यान्वयन गर्नुपर्दछ भन्ने मेरो मान्यता र त्यो मान्यता अन्तर्गत चाहिँ अब हाम्रो रह्यो कस्तो त भन्दाखेरि सानो अब घरमा सहकारी छ। यहाँ पनि धेरै कुरा उठाइसक्नु भयो। एउटै घरमा 3-4 वटा साइनबोर्डसम्म पनि देख्न सकिन्छ। अनि यो बेला भनेको चाहिँ पुरा साधन सभाको ओइरो लाग्ने बेला रहेछ। एक दिन त मेरो टेबलमा मैले 25 वटासम्म त गने है, मलाई लाग्छ 27 वटा जस्तो लाग्छ। एक दिनमा 27 वटा चाहिँ सहकारी संस्थाको साधन सभाको चाहिँ निम्तो आयो। अब एक दिनमा यति धेरै सहकारी संस्थाको निम्तो मान्न जान थालेपछि मन्त्रीले गर्छ काम के? त्यो त उद्घाटन मन्त्री भन्दा त केही हुँदैन। म यति ठाउँमा गएर उद्घाटन गरेँ भनेर प्रचार गर्ने भन्दा त अरू त केही हुन सक्दैन। तपाईहरु आफै भन्नुहुन्छ फेरि मन्त्रीहरू यस्तो गर्ने होइन, काम
गर्ने हो भन्नुहुन्छ, अनि अरूको लागि चाहिँ काम गर्ने, आफ्नोमा आएर चाहिँ उद्घाटन गर्ने, यो दोहोरो मापदण्ड भयो। अनि मैले नीति के बनाएँ भन्दाखेरि पहिलो कुरो त मन्त्रीहरू काम गर्ने हो, आफ्नो ठाउँमा रह्यो त्यो। र त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने जे कुरो संविधानमा लेखिएको छ, संविधानमा लेखिएको कुरालाई दृढतापूर्वक कार्यान्वयन हामीले गर्नुपर्दछ, त्यो व्यवहारमा कार्यान्वयन गर्नुपर्दछ। त्यस कारणले स्थानीय तहको चाहिँ सहकारीहरू, स्थानीय तहका नेताहरूले, अझ म त यो नेता मन्त्रीले उद्घाटन गर्ने कुराको त सख्त विरोधी हो। मैले जति गर्न खोजेको छु म आफैले पनि मेरो मूल्य मान्यता अनुसार मैले गर्न सकेको छैन। म त्यसमा आफै चाहिँ आफैले आफैमाथि क्षमा माग्छु। अरूसँग क्षमा मागेर हुने कुराहरू रहन्छ, यो नगर भन्ने, आफ्नो चाहिँ गर भन्ने भएपछि अरूसँग कोसँग क्षमा माग्ने, आफैले आफैसँग क्षमा माग्ने यो स्थिति छ। आफैले आत्मग्लानी हुन्छ, मैले यो गर्नुहुन्न भन्ने मलाई लागिरहेको हुन्छ र फेरि पनि विभिन्न परिस्थितिले गरिराख्नु परेको स्थिति हुन्छ। यो कुरालाई चिर्न सक्नु पर्दछ। म क्रमशः चिर्छु भन्ने चाहिँ मेरो दृढ अठोट पनि छ। म यो अठोट पनि व्यक्त गर्न चाहन्छु र यो क्रममा भइदियो के भन्दाखेरि मेरो बुझाइ, म त यो कुनै पनि सहकारीमा गएको छैन, केन्द्रीय अहिलेसम्म गएको भनेको नेप्सुनको चाहिँ एउटा त्यो केन्द्रीय सहकारी भएको कारणले, एउटा सञ्जाल भएको कारणले त्यो एउटामा, त्यो पनि मैले नजाउँ भन्ने सोच बनाएको थिएँ। फेरि सबैबाट होइन, यसमा त अब केन्द्रको भएर जानु पर्दछ भन्ने लाग्यो। मेरो मान्यता के हो भने म यो मञ्चबाट तपाईँलाई पनि आग्रह गर्छु, जुन क्षेत्रको चाहिँ मान्छे हो, विज्ञ हो, उसलाई बोलाउनु पर्दछ, त्यो उनीप्रतिको सम्मान पनि हुन्छ भन्ने हो। सहकारीको कार्यक्रम गर्नुहुन्छ भनेदेखि स्थानीय तहमा पनि स्थानीय नेतालाई पनि नबोलाउनुहोस्, मेरो आग्रह त्यो हो। त्यो स्थानीय तहमा सहकारीको क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका मान्छे यदि त्यस्तो भेट्टाउनुहुन्न भने एउटा सामाजिक रूपबाट प्रतिष्ठित व्यक्ति, सामाजिक रूपबाट महत्त्वपूर्ण योगदान गरेको मान्छेलाई बोलाइदिनुहोस् न। त्यो हो तरिका। प्रदेशमा पनि त्यही हो, सङ्घमा पनि त्यही गर्नुपर्दछ भन्ने मेरो मान्यता हो। त्यो मान्यताले कामयाबी हासिल गर्न सकेको छैन। मलाई आफैले आफैमा ग्लानि हुने विषय भनेर मैले भने। र आज भएको कुरो के हो भने मैले पनि उहाँहरूको सहकारी जोडिएपछि यो सहकारी संस्था भन्ने ठाने। मेरो त अलरेडी सेप यो भन्दा पछाडि उहाँहरू सबैलाई थाहा छ। मैले भन्नुभन्दा अगाडि मेरो चाहिँ पत्रकार यो चाहिँ सञ्चार संयोजकले उहाँलाई भनि नै सकेको, त्यो पहिला नै सेट प्रोग्रामहरू थियो, त्यसमाथि त अब दैनिक कार्यक्रम थपेको त अलग्गै छँदैछ र सक्ने स्थिति थिएन। सायद उहाँहरूको दिउँसो कार्यक्रम थियो। मैले चाहिँ ल तपाईँहरू सहकारीको क्षेत्रमा कलम चलाएको यो चाहिँ समाज भन्ने थाहा पाए पछाडि मैले ल हुन्छ, बरु अब समय चाहिँ मैले दिउँसो सक्ने स्थिति भएन, बिहान राखिदिनु भनेर भने। तपाईँहरूको जुन कठिनाइ भयो बिहान राख्दाखेरि चिसोको बेलामा युवाहरूलाई अलिक उठ्न अलिक जान चल्दैन। हामी बुढाखाडा भए त 3-4 बजे नै अब निद्रा खुल्छ, हिँडिहाल्छौँ, उठिहाल्छौँ। अब बच्चा र बुढालाई जाडो लाग्नु पर्ने समय अलिअलि अब कलियुग लागेको छ, युवाहरूलाई अलिक धेरै लाग्छ। अब त्यस्तै भयो। तपाईँहरूको असुविधाको लागि म क्षमा प्रार्थी पनि छु। बिहान राख्नु पर्यो र तपाईँहरू, मेरो मान्यता के हो भने जति कलम तिखो भयो उति चाहिँ काम प्रभावकारी हुन्छ भन्ने कुरामा नै म विश्वास गर्छु र यसैलाई नै मैले महत्त्व दिएर नै म यहाँ आएको हो र मेरो उपस्थितिले नै तपाईँहरूको यो कार्यमा मैले कति महत्त्व दिएको छु भन्ने कुरा जवाफ यसैले नै दिन्छ भन्ने लाग्छ। मेरो उपस्थिति आफै बोल्छ भन्ने लाग्छ। मैले यसमा धेरै भन्नुपर्ने कुराहरू रहेन भन्ने चाहिँ कुरा राख्न चाहन्छु र खास गरिकन अब मैले सहकारीको क्षेत्रमा भन्नुपर्दाखेरि केही कुराहरू म राख्न चाहन्छु। अब मूलत सहकारीको मूल मर्मबाट निर्देशित सहकारी मुलुकको आर्थिक क्रियाकलापको विकास तथा विस्तार, राष्ट्रिय पुँजी निर्माण, बचत परिचालन र लगानीको माध्यमबाट सामाजिक सशक्तिकरण मार्फत गरिबी न्यूनीकरणको राष्ट्रिय लक्ष्यमा महत्त्वपूर्ण योगदान रहन्छ। सहकारी भनेको सबैको लागि एक र एकको लागि सबै भन्ने दर्शनबाट अभिप्रेरित भई सहकारी सिद्धान्तबाट निर्देशित हुनुपर्दछ भन्ने मान्यता राख्दछु। मेरो मान्यता यो हो। बचत तथा ऋण सहकारी संस्थाहरूको मात्रै हेर्दा पनि 2 खर्ब 15 अर्ब बचत एवं 1 खर्ब 92 अर्ब लगानी भएको तथ्याङ्कबाट पनि यो क्षेत्र अर्थतन्त्रको अत्यन्तै महत्त्वपूर्ण तथा संवेदनशील क्षेत्र रहेको स्पष्ट हुन्छ।
कुल गृहस्थ उत्पादन जीडीपी, जसलाई हामीले ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ, मा सहकारी क्षेत्रको मात्र योगदान 5% भन्दा बढी हुनु हाम्रो लागि सुखद नै भन्नुपर्दछ। र यो सँगसँगै हाम्रो संविधानले नै 3 खण्ड अर्थनीति अवलम्बन गरेकोबाट पनि यसको महत्त्व छर्लङ्ग हुन्छ भन्ने मलाई लाग्दछ। राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्ने, छरिएर रहेको श्रम, सिप, पुँजी र प्रविधिलाई एकीकृत गर्ने, बृहत सञ्जालीकरण मार्फत समग्रमा उत्पादकत्व र रोजगारी सिर्जनाद्वारा उद्यमशीलताको प्रवर्धन गरी स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहकारीको महत्त्वपूर्ण भूमिका रहन्छ। तर समग्रमा सहकारी आन्दोलनमा हाल आएर विभिन्न यसको इतिहासको बारेमा अघि भनिसक्नु पनि भएको छ पूर्ववक्ता हाम्रो सहकारी अभियन्ताहरूले। 65 वर्षको यो इतिहासमा के भयो र कुन बेलादेखि यसले चाहिँ एउटा गति लियो आदि धेरै कुराहरू भनिसकेको कारणले गर्दाखेरि म त्यतातिर धेरै प्रवेश गर्न चाहिन। र खास गरिकन यो समग्र सहकारी आन्दोलनमा हाल आएर विभिन्न समस्या तथा चुनौतीहरू थपिएका छन्। सहकारी कार्यको संलग्नता उत्पादन तथा रोजगारी क्षेत्रमा नभई बचत तथा ऋण कारोबारमा बढी केन्द्रित हुँदै जानु, केही सहकारीका सिद्धान्त मूल्य तथा मान्यता यो मैले किन भने सहकारी स्थापना अथवा सहकारीको जन्म नै कुन सिद्धान्त कुन मूल्य र मान्यतामा भयो भन्ने कुरा त हाम्रो सहकारी अभियन्ताहरूले नै धेरै जान्ने कुरा हो। म थोरै यसको चाहिँ अध्ययनकर्ता भएको कारणले मैले यो कुराहरू भनिरहेको छु। र यो मान्यता अनुसरणको कमजोर अवस्था अहिले त्यो अनुसारले चाहिँ अगाडि बढेको छैन भन्ने नै धेरै जनगुनासो छ। यो कमजोर अवस्था वित्तीय सुशासनको कमजोर कार्यान्वयनबाट समग्र सहकारी सुशासनमाथि प्रहार भइरहेको कारण सहकारी प्रति आम नागरिकको विश्वास र भरोसा घट्दै गइरहेको हो कि भन्ने पनि देखिएको छ। बचतकर्ताहरू यहाँ अहिले भएका घटनाहरू, सङ्कटग्रस्त सहकारीहरू, यी कुराहरूबाट पनि यस्ता कुराहरू अगाडि आउँछ भन्ने मैले राख्न खोजेको हुँ। मैले धेरै व्याख्या गरिनँ। बचतकर्ताहरूको बढिरहेको गुनासो, केही संस्थाहरूको खराब नियत एवं समस्याग्रस्त संस्थाहरू बढ्दै जानुले पनि यो क्षेत्र झन जोखिमयुक्त हुँदै गएको अनुभूति भइरहेको छ। सरकारले तोकेको सन्दर्भ ब्याज दर भन्दा अत्यधिक बढी ब्याज दर लिने, सेवा शुल्क सन्दर्भ ब्याज दरको कुरो पनि यहाँ उठेकै छ। त्यसको उहाँले उठाउनु भएको कुराको बारेमा म पछि भन्नेछु। यो अहिले पनि म आफैले भोगेको कुरो पनि मैले भनिरहेको छु। सरकारले तोकेको एउटा तर विविध नाममा चाहिँ कसरी ब्याज दर लिएको छ भन्ने बारेमा पनि, सेवा शुल्क बढी लिने, ब्याजलाई समेत सामामा जोडी पुँजीकृत गर्ने, अपारदर्शी र तोकिएको भन्दा बढी अनावश्यक बचत खर्च गरिदिने, सारभूत सदस्य सहभागिता बिना केही सीमित व्यक्तिहरू भेला भई वार्षिक साधारण सभाको स्वरूप दिई निर्णय तथा खर्च गर्ने, राजनीतिक आस्थाका आधारमा सेवा सुविधामा सदस्यहरूलाई विभेद गर्ने, समयमै लेखा परीक्षण तथा प्रतिवेदन तयार नगर्ने, नियामक निकायलाई नियमित रिपोर्टिङ नगर्ने, धितो लिलाममा पारदर्शिता कायम नगर्ने आदि जस्ता विषयमा गम्भीर गुनासो सुनिने गरिएको छ। यो जनताको र सहकारी क्षेत्रमा लागेकाहरूको गुनासो हो। यो सहकारीका आधारभूत मूल्य मान्यता र सिद्धान्त भन्दा बाहिर रहेर गरिएको केही क्रियाकलापको कारण यस क्षेत्रप्रति नै नागरिकको विश्वास घटिरहेको वर्तमान सन्दर्भमा संस्थागत सुशासनको विषयलाई यस क्षेत्र अगाडि बढाउने हो भने राज्यको नियन्त्रणबाट बाहिर जाने हो कि भन्ने भइरहेको स्थितिमा यस विषयलाई मूलतः सहकारी डेस्क हेर्ने पत्रकार जुन तपाईहरुले नेपाल सहकारी पत्रकार समाज भनेर स्थापना गर्नुभएको छ, यस पत्रकार मित्रहरूले यसको ग्राउन्ड रियालिटीमा रहेर यसको चिरफार गरी वास्तविक स्थिति तपाईहरुको सशक्त कलमको माध्यमबाट जनसमक्ष उजागर गरी सहकारी प्रतिको आम नागरिकको विश्वास र भरोसामा जुन नकारात्मकता सिर्जना भएको छ, अब त्यो विश्वास र भरोसा बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्नेमा म आशावादी छु। जुन कुरा मैले अघि भने त्यति मात्र होइन, अरू विषयमा पनि अब कतिसम्म
आक्षेप लाग्ने गरेको छ भने सहकारीहरूले चाहिँ आफ्ना गतिविधिहरू विशेष गरेर बचत तथा ऋण सहकारीहरूले चाहिँ सहर केन्द्रित बनाएको भन्ने पनि छ र सहकारीको मर्मबाट विचलन भएको भन्ने पनि कुराहरू आएको छ। बचत परिचालनमा चाहिँ मात्र केन्द्रित भएको, घर जग्गा कारोबारमा ठुलो लगानी गरेको, बचतकर्ताप्रति चाहिँ कम उत्तरदायी रहेको जस्ता थुप्रै आरोप लाग्ने गरेका छन्। यो आरोप मिथ्या रहोस् भन्ने म चाहन्छु। कतिपयले यो कुराहरू आग्रह पूर्वाग्रह राखेर पनि गरेको होला, तर कतिपय कुराहरू अब वास्तविक पनि हुन सक्छन्। यो के हो भन्ने सम्बन्धमा यो समस्या हामीले यो थुप्रै खालका समस्याहरू हामीले देख्यौँ। यो समस्या नीतिमा हो कि नियतमा हो, यसको पनि खोजी हामीले गर्नुपर्नेछ र यसमा तपाईहरुको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। यो पत्रकार समाज जसले सहकारी क्षेत्रमै विशेष गरेर आफ्नो ध्यान केन्द्रित गरिराख्नु भएको छ, यसैको अलग डेस्क सिर्जना गर्नु भएको छ र यही सन्दर्भमा एउटा चाहिँ संस्था नै सिर्जना गर्नु भएको छ। तपाईहरुले जुन कुरा मैले उठान गरे यो मेरो भनाइ होइन, एकाध कुरा त मेरो पनि हुन सक्ला, तर अधिकांश जनगुनासोका कुराहरू छन्। यो जनगुनासोको कुरालाई हामीले कसरी सम्बोधन गर्ने? यो सहकारी भनेको वास्तवमा राष्ट्र निर्माणको लागि राष्ट्र निर्माणको लागि चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र हुन सक्दछ र गरिबी सहकारीको माध्यमबाट उत्पादन र उत्पादकत्व बढाएर र एउटा राष्ट्रिय स्वाधीन अर्थतन्त्रको निर्माण गरेर र गरिबी निवारण हामीले यही कसैको भर नपरिकन गर्न सक्छौं। हाम्रा एउटा राष्ट्रको मेरुदण्डको रूपमा रहेको, संवाहक शक्तिको रूपमा रहेको युवाहरूलाई चाहिँ बाहिर खाडीका मुलुकहरूमा जानुपर्ने स्थिति चाहिँ बाट अन्त गर्न सक्छ। त्यो स्थिति जुन सिर्जना भएको छ त्यो स्थितिको अन्त गर्न सक्ने कुराहरू पनि सहकारीबाट हुन सक्दछ। राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले भाषण गरेर र कागजमा लेखेर हुने कुराहरू होइन। यसलाई वास्तविक रूपबाट हामीले चाहिँ कार्यान्वयन गर्नको लागि सहकारी एउटा गतिलो माध्यम हुन सक्दछ भन्ने हो। यसलाई गतिलो माध्यम बनाउनको लागि सहकारी प्रति चाहिँ जुन उठेका यी नकारात्मक धारणाहरू छन्, यो नकारात्मक धारणा त्यसमाथि पनि एकाध चाहिँ सहकारी संस्थाबाट भएका चाहिँ गलत क्रियाकलापले गर्दाखेरि सहकारी संस्थाप्रति नै एउटा उदासीनता हुने, जनताको भरोसाहरू उठ्दै जाने स्थिति सिर्जना भइसके पछाडि हामीले एउटा संविधानमा, मैले अघि नै पनि भने, संविधानमा व्यवस्था गरेको एउटा 3 खम्बे अर्थनीतिको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा रहेको सहकारी क्षेत्रलाई स्थापित गर्न सक्दैन। त्यसकारणले जनताको विश्वास र भरोसा चाहिँ हामीले हासिल गर्नको लागि पनि यो समाजले सशक्त कलम चलाउनु पर्दछ भन्ने हो। त्यसको लागि अब नीतिगत नियतमा खराबी हो भनेदेखि त्यही अनुसारले हामीले अगाडि बढ्नु पर्यो। होइन, नीतिमा यदि खराबी हो भने अथवा नीतिगत कानुनी र व्यवहारिक समस्या छ भनेदेखि त्यो समस्या समाधान गर्न म तयार छु। यदि नीतिमै नियतमै चाहिँ यो समस्या हो भने तपाईँ हामी सबैले म भनेर अगाडि बढ्नुको विकल्प हामीसँग छैन भन्ने मलाई लाग्छ। यसमा हामीले आत्मसमीक्षा गरौँ र अगाडि बढौँ भन्ने कुराहरू राख्न चाहन्छु। र जुन अघि बोल्ने मित्रहरूले केही सुझावहरू दिनुभएको छ, खास गरिकन पूर्व अध्यक्षले दिनुभएको जस्तो लाग्छ, सहकारी क्षेत्रको तथ्याङ्क उपलब्ध नभएको भन्ने कुराहरू, र त्यो तथ्याङ्क उपलब्ध गराउनको लागि मैले प्रयत्न गर्नेछु। म यति कुरा तपाईलाई भने। र सहकारी विभागको पारदर्शिताको पनि कुरा उठाउनु भयो। पारदर्शिता हुनुपर्दछ। अब एउटा कुरा तपाईले पनि के खोज्नु भएन भने कुनै पनि योजना बनिरहेको छ भने त्यो योजना बनिरहेको योजना पनि अहिले दे भन्ने खालको पनि छ, यसलाई अन्यथा नमान्नु होला। त्यो पहिला नै हामीले प्रचार गर्यो भनेदेखि गर्न चाहेका कुराहरू कतिपय कुराहरू भत्तापुङ्ग हुँदो रहेछ। मैले तपाईलाई मेरो अनुभव एउटा सेयर गर्छु। म राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुँदाखेरि एउटा काम मैले गर्न खोजेको थिएँ। त्यो काम कहाँबाट बाहिर लिक भएछ, भइसके पछाडि विभिन्न खालका लबीहरू भयो।
त्यो काम गर्नै पर्ने जनताको राष्ट्रको पक्षमा र जनताको राष्ट्रहित र जनहितको पक्षमा थियो। त्यो कुरालाई नगर्नको लागि धेरै चलखेलहरू भयो। अब एक्लो बृहस्पति झुठो जस्तो हुँदो रहेछ, गर्न चाहेर पनि कयौँ कुराहरू हुन सक्दो रहेछ। त्यस कारणले सूचनाहरू गर्नुभन्दा अगाडि नै लिक भयो भनेदेखि, योजना प्रकाशित भयो भनेदेखि हाम्रो समाज अहिले कस्तो छ मैले तपाईँहरूलाई भन्नु पर्दैन, मलाई भन्दा धेरै जानकारी तपाईँहरूलाई छ। त्यसकारण त्यस्तो अवस्थामा तपाईँले पनि नमागिदिनु होला र भइसकेको कामहरूलाई चाहिँ लुकाउनु हुँदैन, त्यो पारदर्शी हुनुपर्दछ भन्ने हो। त्यस्ता एकदमै गर्नुपर्ने र अन्य अरू ठाउँबाट बाधा व्यवधान आउने खालका कुराहरू छन् भनेदेखि पहिला फ्ल्यास नगर्नु राम्रो, कार्य सम्पादनमै चाहिँ व्यवधान हुन्छ, होइन भनेदेखि कुनै पनि कुराहरू लुकाउनु पर्ने जरुरी छैन भन्ने हो मेरो मान्यता। त्यसमा मेरो साथ रहन्छ भन्ने कुराहरू मैले भन्न चाहेँ। अब प्रशिक्षण केन्द्रले चाहिँ एउटा कोर्स राखेको थियो, अहिले भएन भनेर भन्नुभयो। कस्तो कोर्स हो? तपाईँहरूको हितको लागि, समग्र राष्ट्रको हितको लागि छ भनेदेखि म बुझ्छु, यो कोर्स नियमित गर्नको लागि मेरो प्रयत्न रहन्छ। र अब यसको सँगसँगै मन्त्रालयको गतिविधिको पारदर्शिता, मन्त्रालयमा त केही पनि कुराहरू लुक्दैन। तपाईँले आएर मेरो टेबलमा हेर्नुहुन्छ भनेदेखि केही पनि फाइल नअड्किने मन्त्रीको रूपमा सायद दर्ज हुन्छु होला। सबै कुरो पारदर्शी छ, त्यहाँ कुनै पनि कुराहरू लुक्दैन र अरू कसैले चाहिँ कुनै पनि कुराहरू लुकाएको छ भनेदेखि त्यो कुरामा मैले सचेत गराउने कामहरू गर्छु, सम्बन्धित निकायलाई सचेत गराउने कामहरू गर्छु। मैले यति पनि तपाईँहरूको बिचमा राखेँ। र अर्को कुरो, नयाँ सहकारी दर्ता नगर्ने भन्ने कुराहरूमा मेरो मान्यता त्यही नै हो। हकलाई सशक्त बनाऊ, बलियो बनाऊ, राम्रो र प्रभावकारी बनाऊ भन्ने हो। नयाँ धेरै खोलेर हुँदैन, बरु मर्जरमा जानुपर्दछ भन्ने कुराहरू हो। एउटै घरमा धेरै साइनबोर्ड झुन्ड्याउने हिसाबमा अब जानु हुँदैन भन्ने नै मान्यता राख्छु। त्यसको लागि के गर्नुपर्दछ तपाईँहरूको पनि सल्लाह र सुझावको अपेक्षा गर्छु र यसमा हामी एकै ठाउँमा छौँ भन्ने म यति कुरा राख्न चाहन्छु। चाहिँ भिन्न मत राख्नुपर्ने कुरै भएन। म त सहकारी स्थापनाको जुन सिद्धान्त अनुसार, जुन उद्देश्य, जुन मर्म र भावनाका साथ सहकारी स्थापना भएको छ त्यो अनुसार चलाउनु पर्छ भनेपछि यो व्यावसायिक बनाउने भन्ने कुरामा त कुनै विवादै रहेको कुराहरू भएन। अब जहाँसम्म सन्दर्भ ब्याज दरको कुरो छ, अब हाम्रो यहाँ अहिले भन्नुभयो हाम्रो तामाङजीले, होइन, अब यो अरू ठाउँमा बढ्दा बढ्ने घट्दा घट्ने गरौँ भनेर भन्नुभयो। कुरो त साह्रै मिठो, तर हाम्रो नेपालको सन्दर्भ कस्तो भयो भने बढ्न जान्ने, बढ्दा बढ्न जान्ने, घट्दा घट्न नजान्ने, है। बढ्या बढे, घटे पनि अन्तर्राष्ट्रिय तेलकै कुरो गरौँ न, अन्तर्राष्ट्रिय मूल्य घट्छ, कति मात्रामा घट्छ, यहाँ 1 रुपियाँ घट्छ, है। स्थिति यो हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि ध्यान दिनु होला। र मेरो मान्यता के हो भने ब्याज दर बढाउने होइन, यो सहकारी जुन उद्देश्यका साथ स्थापना भएको छ ब्याज दर बढाउने होइन। तपाईँहरूलाई परेका अप्ठ्यारो कहाँ के छ त्यसलाई अर्को माध्यमबाट फुकाउने कुराहरू हुन्छ। त्यो सहकारी त जसको लागि भनेर यो स्थापना भएको, जसले योबाट सेवा पाउनु पर्ने हो, उनीहरूको लागि त सङ्घर्ष अझ योभन्दा घटाएर अगाडि जाने हो नि त। यो ढङ्गले सोच्नु पर्यो। अब यो बारेमा छलफल गरौँ। मैले मेरो आफ्नो व्यक्तिगत धारणा राखेँ, बसेर छलफल गरौँ। ब्याज दर बढाएर चाहिँ तपाईँहरूलाई को चाहिँ यो दायरा बढ्ने अथवा चाहिँ फाइदा हुने भन्ने लाग्दैन। सहकारीको मूल मर्म अनुसार जाने हो भने ब्याज दर चाहिँ घटाउने। यसमा चाहिँ मैले अर्को ढङ्गले पनि सोचिरहेको छु। सहकारीले कहाँनिर प्रयोग गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्दछ भन्ने एउटा भिजन पेपर पनि तयार गर्न लगाइरहेको छु। सायद आज भोलि त्यो सहकारीको भिजन पेपर पनि आउँछ र त्यसमा चाहिँ त्यो अनुसारले अगाडि बढ्न म खोजिरहेको छु। समग्रमा हचुवाको भरमा कुनै नीति बनाउने होइन। त्यो नीति बनाउँदाखेरि पनि कसैको दबाव र प्रभावमा होइन, अझ विशेष खास गरिकन त अब इन्ट्रेस्ट ग्रुपको मात्र हुँदै होइन, कुनै पनि हालतमा इन्ट्रेस्ट ग्रुपको दबाव र प्रभावमा पर्नु हुँदैन। हामीले हेर्ने भनेको राष्ट्रहित र जनहितै हो। र सहकारीको कुरा गर्दाखेरि त तल्ला तहका ती समुदाय जो सहकारीको माध्यमबाट लाभान्वित हुन सक्छन् उनीहरूलाई केन्द्रित गरेर नीति बनाउनु पर्दछ भन्ने कुरामा म स्पष्ट छु। त्यही अनुसारले भिजन पेपर बन्दैछ।
र यो भिजन पेपर अनुसारले नै अगाडि बढिन्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र अन्तमा यहाँहरूले फेरि पनि सशक्त कलम चलाउनु हुनेछ र सहकारीमा भएका विकृति विसङ्गतिहरूलाई अन्त गर्दै सहकारीप्रतिको जनताको नकारात्मक धारणाहरूलाई चिर्दै यो प्रति सहकारी भनेको यस्तो हो भनेर सकारात्मक धारणा बनाउने, जनताहरूको चाहिँ यसमा आकर्षण बढाउने काममा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ, रहनेछ। र मलाई पनि तपाईँहरूले आवश्यक सल्लाह सुझावहरू दिनुहुनेछ। तपाईँहरू मसँग भेट्नको लागि कुनै अप्ठ्यारो मान्नु पर्दैन। मेरो विनम्रतापूर्वक आग्रह एउटा मात्र हो, समय नलिकन नआइदिनु होला, किनभने मलाई पुर्याउन कसैलाई पनि मन लाग्दैन। आइदिनुहुन्छ, अब कुरा गर्न सकिँदैन, 2 मिनट मुख हेरेर त हुँदैन। गहन कुरा, नीतिगत कुरा गर्नको लागि त केही समय चाहिन्छ। समय लिएर आउनुभयो भने महत्त्वका साथ तपाईँहरूको विषयलाई मैले गम्भीरतापूर्वक लिएर सुन्नेछु। सुन्ने मात्र होइन, ती महत्त्वपूर्ण विषय कार्यान्वयन गर्नको लागि म दृढ प्रतिबद्ध छु भन्दै पुनः यहाँहरूको चाहिँ यो साधन सभा सफल रहोस्। तपाईहरूले जुन उद्देश्यका साथ स्थापना गर्नुभएको छ त्यसमा सशक्त कलम चलाउनुहोस् र मन्त्रालयको तर्फबाट र व्यक्तिगत रूपबाट त्यो मन्त्रालयमा म भए पनि नभए पनि म समाज परिवर्तनको एउटा सचेत नागरिक हुँ, एउटा अभियन्ता हुँ। यो अभियन्ता र एउटा सचेत नागरिक, जिम्मेवार नागरिकको हिसाबले म जुन ठाउँबाट भए पनि तपाईँहरूको साथमा, तपाईँहरूको सशक्त कलम चलाउने अभियानको साथमा सदैव रहनेछु भन्ने प्रतिबद्धताका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्त।